ओके, सो अब Balanoglossusको कुरा गर्दाखेरि चाहिँ हामीले थाहा हुनुपर्ने कुरा फर्स्टमा यो प्रोटोकोडेटा हो र प्रोटोकोडेटा भन्ने बित्तिकै हामीले याद गर्नु पर्यो प्रोटो भनेको चाहिँ प्रिमिटिभ भयो अनि कोडेटा भन्ने बित्तिकै यो कोडेट्सहरूको भयो। त्यही भएर यसमा कस्तो क्यारेक्टर हुन्छ आधी कोडेट्सको नि क्यारेक्टर हुन्छ, आधी भनेको नन कोडेट्सको पनि क्यारेक्टर हुन्छ। त्यही भएर दुईटैको कनेक्टिङ लिङ्कको बीचमा भएको हुनाले यसलाई हामीले खासमा प्रिमिटिभ कोडेड अथवा प्रोटो कोडेड भनेर भनिएको हो। यहाँ फिगर बनाउँदै जाउँ। यो प्रोबोसिस फर्स्टमा बनाऊ। प्रोबोसिस बनाउँदा हामीले कसरी बनाउन सक्छौँ? यो तरिकाले फर्स्टमा यसरी अलिकति माथि यो तरिकाले यसरी बनाउन सक्छौँ। यो भनेको हाम्रो के भयो त? प्रोबोसिसको सेप भयो र प्रोबोसिसको सेप यसरी बनाइसके पछाडि यहाँभित्र पनि केले भरेको हुन्छ भने एक्ज्याक्टली सिलमको फ्लुइडले भरेको हुन्छ। र अघि नै हामीले कुरा गरिसक्यौँ कस्तो खालको सिलम पाइन्छ भन्दाखेरि हामीले के कुरा गरेका थियौँ? फर्स्टमा लेखौँ, यहाँ सिलम प्रेजेन्ट हुन्छ र प्रोबोसिसमा प्रेजेन्ट हुने सिलम भएको हुनाले यसलाई हामीले प्रोबोसिस सिलम भनेर भन्न पाइन्छ। र यहाँको सिलम चाहिँ कस्तो हुन्छ भने एकैछिन स्पेलिङ प्रोबोसिस यहाँको सिलम चाहिँ कस्तो हुन्छ भने अघि नै हामीले कुरा गर्यौँ इन्टेरोसिलम। सो भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट टु बी नोटेड इन्टेरोसिलम इज प्रेजेन्ट इन केस अफ दिस एनिमल भनेर कुरा याद गर्नु पर्यो।